नेपाली सेवाको साझा पक्षबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेकपा सम्बन्धी निर्वाचन आयोगले गरेको निर्णय बारे विभिन्न टीका टिप्पणी भइरहँदा एक आयुक्तद्वारा त्यसको बचाउ जुन ऐनको अन्तर्गत आउनुपर्ने त्यो नदेखिएको र विधान अनुसार जुन उहाँले पठाएको विवरणहरू छ त्यसमा आयोग बोलिरहनु पर्ने अवस्था देखिएन। प्रतिनिधि सभा विघटन विरुद्ध काठमाडौँमा गरिएको प्रदर्शनका क्रममा प्रहरीले धरपकड गरेको सहभागीहरूको भनाई आन्दोलनको औचित्यबारे अधिकार कर्मी कृष्ण पहाडी भन्छन्। नागरिकले ल्याएको व्यवस्था हो नि, हामी नागरिकहरू स्वतन्त्रतासँग सम्बन्धित छौँ, हाम्रो चासो भनेको शान्ति हो, हाम्रो चासो भनेको स्थायित्व हो। नेपालमा थप दुईवटा पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी चर्चा र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसी राष्ट्रपतिद्वारा सरकार विरोधी प्रदर्शनकारीहरूको आलोचना। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले जेलमा रहेका विपक्षी नेता अलेक्सी नवाल्नीको रिहाईको माग गर्दै 10,000 मानिसहरूले देशभर गरेको प्रदर्शनको निन्दा गरेका छन्। एउटा अन्तर्वार्ताका क्रममा उनले र्यालीहरूलाई गैरकानूनी भन्दै प्रदर्शन आयोजकहरूलाई उनकै शब्दमा महिला र बालबालिका अघि लगाउने आतंकवादी भनेका छन्। रूसको विदेश मन्त्रीले फेसबुक र अमेरिकाका अन्य सामाजिक सञ्जालहरूले र्यालीका झुटा सामग्रीहरूलाई नहटाएको र मस्को स्थित अमेरिकी दूतले र्यालीमा समर्थन जनाएको आरोप लगाएका छन्। नवाल्नीलाई थुनामा राखेको विषयलाई लिएर मस्कोमाथि प्रतिबन्ध लगाउने बारे युरोपेली संघका कूटनीतिज्ञहरू ब्रसल्समा छलफल गरिरहेका छन्। दुईवटा घातक दुर्घटना यता थन्किएको 737 म्याक्स विमानको सुरक्षाबारे गोप्य जानकारी चुहाउनेहरूले नयाँ चासोहरू व्यक्त गरेका छन्। बीबीसीसँग कुरा गर्दै उक्त विमानको निर्माण पक्षका पूर्व व्यवस्थापक इट पियर्सनले समस्यासँग जोडिएको विमानको सम्भाव्य कमजोरीबारे साङ्गोपाङ्गो रूपमा अनुसन्धान नभएको बताएका छन्। उनले त्यसलाई निर्माणका समयमा राखिएका शर्तहरूसँग जोड्दै विमानहरू छिटो बनाइएको बताए। बोइङले भने निर्माण पक्ष र दुर्घटनासँग सम्बन्ध रहेको भन्ने कुरा अस्वीकार गरेको छ। उक्त विमान अमेरिकामा गत महिनाबाट पुनः सञ्चालनमा आएको छ भने युरोपमा यसै साता उड्नका लागि अनुमति दिने ठानिएको छ। भारतको सुरक्षा स्रोतका अनुसार विवादास्पद सीमा क्षेत्रमा भएको लडाईमा भारत र चीन दुवैका सेनाहरू घाइते भएका छन्। तिब्बतसँग सीमा जोडिएको उत्तरी सिक्किमस्थित नाकुला पास क्षेत्रमा 5 दिन अघिबाट हिंसात्मक लडाई भएको खबरहरू आएका छन्। भारतको सेनाले घटनाबारे पुष्टि गरेको छ तर त्यसलाई सामान्य सामना भनेको छ। चिनिया सरकारका प्रवक्ताले भने भारतलाई सीमाको अवस्थालाई थप जटिल नबनाउन आह्वान गर्दै भने म के कुरामा जोड दिन चाहन्छु भने सीमामा रहेका चिनिया फौज भारतसँगको सीमामा शान्ति कायम गर्न प्रतिबद्ध छन्। हामी भारतीय पक्षलाई परिस्थिति आक्रामक र जटिल बन्न नदिन संयम हुन आह्वान गर्छौ, चिनिया सरकारका प्रवक्ताको भनाई। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले कोरोना भाइरसको विश्वव्यापी महामारीले गर्दा काम गर्ने समयमा आएको कमीका कारण 25 करोड हाराहारी जागिर गुमेको जनाएको छ। उक्त संगठनका अनुसार यो संख्या सन् 2008 विश्वव्यापी वित्तीय संकटका कारण जागिर गुमेको बेला भन्दा 4 गुणा भन्दा बढी हो। बीबीसीका एन्ड्रयू वाकर भन्छन् संयुक्त राष्ट्रसंघको उक्त निकायले जागिर गुम्दा खास गरी महिला र युवाहरूलाई बढी मार परेको जनाएको छ। खोप उपलब्ध भइसकेपछि सन् 2021 पछिल्लो 6 महिनामा अवस्थामा सुधार आउने अपेक्षा उसले गरेको छ, बीबीसीका एन्ड्रयू वाकरको भनाए। युगाण्डाको उच्च अदालतले देशको सुरक्षा फौजलाई विपक्षी नेता बोबी वाइनको घर घेर्न बन्द गर्न आदेश दिएको छ। 11 दिन अघि भएको राष्ट्रपतीय निर्वाचन यता वाइन घरमै नजरबन्दमा छन्। संगीतकारबाट राजनीतिज्ञ बनेका उनको कम्पला स्थित घर बाहिर सशस्त्र प्रहरी र सेना तैनात छन्। सेनाकी प्रवक्ताले बीबीसीसँग अदालतको आदेश आफूहरूले मान्ने बताएकी छन्। प्रहरीले चुनाव यता हिंसात्मक प्रदर्शनहरू नहोस् भनेर सुरक्षाकर्मी खटाइएको जनाएको छ। तर विपक्षीले भने चुनावमा धाँधली भएको जनाउँदै आएको छ। मतदान यता सयौं विपक्षी समर्थकहरूलाई पक्राउ गरिएको छ र फ्रान्सको स्वास्थ्य नियामकका प्रमुखले कोविड 19 कारण देश अहिले चिन्ताजनक अवस्थामा रहेको र तेस्रो लकडाउनमा जानेबारे सरकारले सोच्नुपर्ने बताएका छन्। डोमिनिक ले
डेकले फ्रान्सको एउटा रेडियोसँग बोल्दै संक्रमण नियन्त्रणका लागि उपायहरू छिट्टै अपनाउनु पर्ने बताएका हुन्। तर सरकारका एक मन्त्रीले भने आगामी कदमबारे कुनै निर्णय भइ नसकेको बताएका छन्। एक दिन अघि सरकारका प्रमुख स्वास्थ्य सल्लाहकारले कोविड 19 को नयाँ प्रकारलाई नियन्त्रण गर्न तेस्रो लकडाउन आवश्यक पर्न सक्ने र यदि नियन्त्रण नभए त्यसले कठिन अवस्था ल्याउने सल्लाह दिएका थिए। यो बीबीसी नेपाली सेवा हो। साझापखमा पुनः स्वागत छ। निर्वाचन आयोगका एक आयुक्तले नेपाल कम्युनिष्ट पार्टी नेकपाका दुवै खेमाबाट पार्टीको आधिकारिकता दावी नगरिएकाले त्यसबारे कुनै निर्णय नगरिएको बताएका छन्। तर नेकपाभित्रको विवादबारे आयोगले हिजो गरेको निर्णयबारे दिएको प्रारम्भिक प्रतिक्रियामा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्ष प्रसन्न र प्रचण्डको पक्ष रुष्ट देखिएको छ। दुवै पक्षले आफ्नो बैठक बसेर गरेका फरक फरक निर्णयबारे आयोगलाई जानकारी गराउँदै त्यसै अनुसार पार्टीको विवरण अध्यावधिक बनाइदिन परस्पर विरोधी दावी सहित आग्रह गरेका थिए। तर आयोगले दुवै पक्षको निर्णयलाई मान्यता नदिएर दलको पुरानै अवस्था, विधान र पदाधिकारी यथावत रहेको ठहर गरेको छ। बीबीसी न्यूज नेपालीका लागि साथी शरद केसीले तयार पारेको यो रिपोर्ट सुनौ। निर्वाचन आयुक्त नरेन्द्र दाहालले बताए अनुसार पार्टी फुट्न वा अर्को पार्टी गठन गर्न राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 बमोजिम दावी गर्नुपर्छ। तर नेकपाका दुवै खेमाले आयोगमा यसअघि बुझाएका विवरण र दस्तावेजलाई आफूहरूले गरेको पछिल्लो निर्णय अनुसार अध्यावधिक गरिदिन दफा 51 अनुरूप आग्रह गरेका थिए। दल सम्बन्धी दफा 43 र 44 दुई वा दुई भन्दा बढी दल वा एउटी दलका दुई वा सो भन्दा बढी पक्षहरूबीच दलको नाम, छाप, विधान, झण्डा वा चिन्ह, पदाधिकारी, केन्द्रीय समिति वा त्यसको निर्णयको आधिकारिकता बारे विवाद उत्पन्न भएमा आयोगले निर्णय गर्ने व्यवस्था छ। तर दफा 51 विधान लगायतमा भएको संशोधन वा परिवर्तन तथा पदाधिकारी हेरफेर लगायतका विषयमा जानकारी दिइएमा आयोगले दल दर्ता किताबमा दलको विवरण त्यसै अनुसार हेरफेर गरेर अध्यावधिक गर्ने प्रावधान छ। एकअर्कालाई विभिन्न जिम्मेवारीबाट मुक्त गरेको र केन्द्रीय समिति हेरफेर गरेको विवरणलाई मान्यता दिन उनीहरूको आग्रह थियो। तर ती निर्णय नेकपाले आयोगमा बुझाएको विधान अनुसार नभएको ठम्याई आयोगको छ। निर्वाचन आयुक्त दाहालले भने दुवै पक्षबाट हामीलाई प्राप्त भएका डकुमेन्ट्सको आधारमा र यी ऐनहरूको आधारमा हेर्दा दुवैजना अध्यक्षहरू एक हुनुहुन्छ भन्ने आयोगले ठहर गर्यो। जुन ऐनको अन्तर्गत आउनुपर्ने त्यो नदेखिएको र विधान अनुसार जुन उहाँहरूले पठाएको विवरणहरू छ त्यसमा आयोग बोलिरहनु पर्ने अवस्था देखिएन। प्रचण्ड नेतृत्वको नेकपाले केपी शर्मा ओलीलाई हटाएर माधव कुमार नेपाललाई अध्यक्ष बनाएको थियो। तर आयोगको निर्णयपछि नेता नेपालको अध्यक्षले वैधानिकता पाएन। त्यस्तै ओली नेतृत्वको नेकपाले विस्तार गरेको केन्द्रीय समितिलाई पनि आयोगले मान्यता दिएन। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आयोगको निर्णयलाई स्वाभाविक रूपमा लिएका छन्। यसअघि नेकपाले आयोगमा बुझाएको विवरण अनुसार उक्त निर्णय भएको उनको बुझाइ छ। उनले भने भने कि दुईटै पक्षले एक ठाउँमा ल्याउने मिलेर जाने किसिमको पनि वातावरण बन्न सक्छ। यदि त्यो बन्न सकेन भने निर्वाचन आयोगले गरेको निर्णय अब आधारभूत रूपमा कसको पक्षमा बहुमत छ त्यो प्रश्न रूपमा उसले पार्टीको अधिकारता पाउने हो। अब उसले पनि तर त्यो उसले पनि कानुनको आधारमा जानुपर्छ। आयोगले त्यस्तो नसोचे पनि कानुनले कहिलेकाहीँ सकारात्मक दिशातर्फ लग्ने र त्यही अवस्था अहिले देखिएको उनको ठम्याई छ। यसैबीच सरकार पक्षीय नेता सुभाष चन्द्र नेउमाङले निर्वाचन आयोगको हिजोको निर्णयलाई सकारात्मक रूपमा लिएको बताउँदै उनकै शब्दमा समग्र निर्णय हेरिएको बताएका छन्। आफूहरूले निर्वाचन आयोगमा प्रस्तुत गरेको पदाधिकारीको नामलाई निर्वाचन आयोगले मान्यता दिएको दावी गर्दै पूर्व सभामुख नेमाङले भने प्रथम अध्यक्ष केपी ओली र को निर्देशनमा महासचिवले बैठक बोलाउने हो, अरू ढङ्गले बोलाइएको बैठक त्यो अवैध हुन्छ भनेर निर्वाचन आयोगले बोल्यो। यो सबै कुराहरू एकदम सकारात्मक छन्। आयोगले अलग अलग भएका बैठकका सबै निर्णयलाई मान्यता दिन अस्वीकार गरेको छ। प्रचण्ड पक्षीय नेता एवं पूर्व कानून मन्त्री देव गुरुङले भने निर्वाचन आयोग दलभित्रको विवाद निरूपण सम्बन्धी दफामा प्रवेश नगरेको बताउँदै आयोगले प्रशासनिक निर्णय गरेको टिप्पणी गरे। आधिकारिकता दावी गर्ने पक्षले दलको केन्द्रीय समितिको 40% सदस्य सहितको हस्ताक्षर सहित दावी गर्नुपर्छ। यसअघि नेकपाले आयोगमा बुझाएको विवरण अनुसार उक्त निर्णय भएको उनको बुझाइ छ। तर गुरुङ भन्छन् अल्पमतमा जो परेको छ उसले चाहिँ मैले वैधानिकता पाउनु पर्यो अथवा 40% पाउनु पर्यो, मसँग 40% छ भनेर दावी गरेर जाने कुरा हो। मेजोरिटी पक्षले त अपडेट गरेर जान्छ, किन त्यसमा 40% को दावा गर्छ।
अध्यावधिकको मागमा विवाद देखेमा आयोगले आफै उक्त निर्णयमा जानुपर्ने नेता गुरुङको भनाइ छ। त्यसको निम्ति इजलास बनाएर सुनवाई गरेपछि मात्र निर्णय गर्नुपर्ने उनले बताए। तर नेता निमाङले आयोगको निर्णयपछि प्रचण्ड पक्षको बैठक नै बस्न नसक्ने बताए। प्रथम अध्यक्ष र महासचिव आफूतिर रहेकाले एकपक्षीय रूपमा प्रचण्डले बैठक बोलाउन नसक्ने उनको तर्क छ। नेता गुरुङले भने दल जुट्ने कि फुट्ने भन्ने निर्णय आयोगले नभई पार्टीले गर्ने विषय भएको बताउँदै भने दलको एन 2073 को परिभाषाको दफामै के लेखेको छ त भन्दाखेरि दलको तर्फबाट सबै प्रकारको निर्णय गर्ने आधिकारिक अङ्ग चाहिँ केन्द्रीय समिति भनेर लेखा छ। पदाधिकारी चयन गर्ने पनि त्यसैले हो। केन्द्रीय समितिमा थपे पनि नथपे पनि घटाए पनि नघटाए पनि कारवाही गरे पनि नगरे पनि सबै त्यसैले हो भनेर चाहिँ चितानी गरेको अवस्थामा त प्रक्रियामा कहीँ डाउट लागेछ भने चाहिँ त्यो अङ्गलाई लिएर आएर बोलाएर चाहिँ सोध्नुपर्ने हो कि होइन चाहिँ उनका अनुसार आयोगको निर्णय सम्बन्धमा के गर्ने भन्ने बारे पार्टीको बैठकले निर्णय गर्नेछ। नेपाल कम्युनिस्ट पार्टीका दुवै समूहका नेताहरूले सग्लो पार्टी आआफ्नो पक्षमा रहेको बताइरहँदा नेपाली काङ्ग्रेसका एक नेताले आफूहरूले नेकपा फुटिसकेको रूपमा नलिएको टिप्पणी गरेका छन्। आजै काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा ओली समूहका नेता ईश्वर पोखरेलले नेकपालाई कसैले पनि फुटाउन नसक्ने दावी गरे। बीबीसीसित कुरा गर्दै काङ्ग्रेस नेता रमेश लेखकले ओली वा प्रचण्ड पक्ष भनेर आफ्नो पार्टीले अलग अलग रूपमा हेर्न आवश्यक नरहेको बताए। उनले भने हामीले त्यो पार्टीभित्रको ओली प्रचण्ड माधवजीलाई अलग अलग ढङ्गले हेर्न आवश्यक छैन। आजका दिनसम्म उहाँहरू अलग हुनु भएको पनि छैन। यस्तो बेलामा त खिङ्गै नेपाल कम्युनिस्ट पार्टीको न कुरा हो। प्रचण्ड नेपाल खेमाले प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शनहरू गरिरहँदा काङ्ग्रेसले पनि छुट्टै प्रदर्शन गर्दै आएको छ। निर्वाचन हुने भए काङ्ग्रेसले गर्न सक्ने चुनावी सहकार्यबारे जिज्ञासा राख्दा नेता लेखकले भने हाम्रो आफै आन्दोलन हुन्छ, कसैसँग मिलेर आन्दोलन गर्ने विषय कुरा पनि छैन काङ्ग्रेसको, र निर्वाचनमा पनि अहिलेसम्म कसैसँग सहकार्य गरेर जाने कुरा छैन। काङ्ग्रेस आफ्नै क्षमतामा विरोधका कार्यक्रम पनि गर्छ, आफ्नै निर्वाचन भयो भने आफ्नै क्षमतामा निर्वाचन पनि गर्छ। यसैबीच काङ्ग्रेसले प्रतिनिधि सभा विघटनको विरोध गर्नेहरू देश विरोधी हुन् भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति प्रति गम्भीर आपत्ति जनाएको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले एउटा विज्ञप्ति निकाल्दै प्रधानमन्त्रीको अभिव्यक्तिलाई उनकै शब्दमा अलोकतान्त्रिक र अधिनायकवादी आकांक्षालाई थप उजागर गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको बहसलाई तमासा भन्नु, अदालतको स्वतन्त्र विवेकलाई कुण्ठित गर्ने प्रयत्न र आलोचक पत्रकारलाई नर्क जान्छन् भन्नु प्रेस स्वतन्त्रता विरोधी अभिव्यक्ति रहेको काङ्ग्रेसको भनाइ छ। प्रधानमन्त्री ओलीका पछिल्ला कैयौं अभिव्यक्तिले प्रधानमन्त्री पदको गरिमालाई उसकै शब्दमा धुलिसात बनाउँदै लगेको काङ्ग्रेसको दावी छ। आफ्नो कदम विरुद्ध उठेका स्वर र समुदाय हरेकलाई होच्याउने तथा अपमान गर्ने काम गरेर आफ्नै जिम्मेवारीको प्रधानमन्त्रीबाट अपमान भइरहेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा अगाडि भनिएको छ, उहाँको यो प्रवृत्ति दुःखद मात्रै होइन लज्जास्पद पनि छ। अर्को विषय, प्रतिनिधि सभा विघटन विरुद्ध बालुवाटारमा प्रधानमन्त्री निवास अगाडि मानव अधिकार कर्मी लगायतले आज प्रदर्शन गरेका छन्। सो क्रममा प्रहरीले हस्तक्षेप गरी केहीलाई नियन्त्रणमा लिएर अघि साँझ छोडेको प्रदर्शनमा सहभागीहरूले बताएका छन्। यसै सन्दर्भमा केही बेर अघि हामीले अधिकार कर्मी कृष्ण पहाडीलाई प्रदर्शनको औचित्यबारे सोधेका थियौँ। असंवैधानिक तवरले गरिएको प्रतिनिधि सभा विघटन, प्रधानमन्त्री केपी शर्मा ओली र विभिन्न मन्त्रीहरूले कुनै पनि हालतमा प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्दै न्यायालयलाई प्रभाव पार अनेकौं प्रपञ्च गरेको देखियो। यसै गरी ओली सरकारले राज्य संयन्त्रको दुरुपयोग गर्यो भने प्रधानमन्त्रीले यति आपत्तिजनक अभिव्यक्ति व्यक्त गर्नुभयो, 94 वर्षका ज्येष्ठ वकिललाई पनि छोड्नु भएन। राज्य संयन्त्रको दुरुपयोगको विरुद्ध र प्रधानमन्त्री र मन्त्रीहरूको आपत्तिजनक अभिव्यक्ति विरुद्ध मानवाधिकार शान्ति समाजले आज प्रधानमन्त्री निवास अगाडि धरना प्रदर्शन गरेको थियो। त्यसैमा हामी 26 जना, 6 जना महिला अधिकार कर्मी सहित 26 जना गिरफ्तार भएका थियौँ। के भनेर गिरफ्तार गरियो यहाँलाई? हाम्रो एउटा मान्यता छ कि निषेधित क्षेत्र तोडेको चाहिँ अत्यधिक अवस्थामा मात्रै हो, गान्धीवादी शैलीमा अवज्ञा गरिएको हो। हामीलाई थुन, हामी 6 महिना 1 वर्ष जति छ कानुन थुन्न तयार छौँ भनेर गएको हो। उहाँले छोड्नुभयो 6 बजे नै अघि। त यो हाम्रो भद्र अवज्ञा आन्दोलनको सुरुवात हो। तपाईँहरूलाई लाग्छ प्रधानमन्त्रीबाट चालिएको कदम सचिन्छ भनेर? रेल लिगबाट बाहिर आएको छ, संविधान लिगबाट बाहिर आएको छ। यो लिगमा ल्याउने काम सर्वोच्च अदालत हो, त्यसैले हामी सर्वोच्च अदालतमा न्यायको भिख मागिरहेका छैनौँ। हामी तेल र पानी छुट्याउनुहोस् मात्रै भनिरहेका छौँ। मन्त्रीजीहरू कुनै हालतमा प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्नुहुन्छ, उहाँहरू भनेको झगडिया हो, अदालतमा मुद्दा विचाराधीन छ। त्यसैले हामी भन्दैछौँ कि नागरिक
नागरिकहरू जागिसके। नागरिकहरूलाई अरू कुराको चासो छैन। पुष्पकमल दाहाल र माधवजीका कल्ती कमी कमजोरी शेरबहादुरजीका थुप्रै छन्, तर यो त नागरिकले ल्याएको व्यवस्था हो नि। हामी नागरिकहरू स्वतन्त्रतासँग सम्बन्धित छौँ, हाम्रो चासो भनेको शान्ति हो, हाम्रो चासो भनेको स्थायित्व हो। यहाँले नागरिकहरू जागिसकेको भन्नुभयो, एक थरीको के भनाइ छ भने नागरिक समाजका व्यक्तिहरू आफै विभाजित भएकोले प्रतिनिधि सभा विघटन भएको यति समय भइसक्दा बल तपाईँहरू देखिनु भयो, के भन्नुहुन्छ? होइन, पुस 6 गते नै हामीले गिरफ्तारी पहिला दिएका थियौँ। सुरुवात हामी शान्ति समाजकै साथीहरूबाट भयो। म अहिले चिसो शीत लहरको बिचमा चाहिँ जहाँ जहाजहरू उडेनन् त्यो बिचमा म टिकापुरदेखि लिएर नेपालगञ्जसम्म विराटनगरसम्म सबैतिर यात्रामा गएँ। केही अन्यल थियो, अन्यल छ, नेताहरूको पक्षमा जनता छैनन्, यो फ्याक्ट हो। शीर्ष नेताहरूको कारणले ठुलो वितृष्णा पैदा भएको छ, त्यसले व्यवस्थालाई नै बदनाम गर्ने खतरा भयो अघि, यो सम्भावना आफ्नो ठाउँमा छ। तर साथसाथै नागरिकहरू के छन् भने विकल्प त खोजिरहेका छन् नेताहरूको। लोकतन्त्रमा लोकतन्त्रको विकल्प भनेको समुन्नत लोकतन्त्र नै हो, त्यसकारणले आफ्नो स्वतन्त्रताको लागि नागरिकहरू जागिरहेका छन् र नागरिकहरूले ठुलो परिवर्तन खोजेका छन्, व्यवस्थाको होइन। र त्यो विकल्प र त्यो परिवर्तन आउँछ भन्ने कुरामा यहाँहरू विश्वस्त हुनुहुन्छ? मैले अस्ति पनि उदाहरण दिए, म फेरि भन्छु, हिजो मोहन शमशेर महाराजलाई के लाग्थ्यो भने श्रीतेन महाराजलाई हत्या भए मैले राजीनामा दिने हो 7 सालमा, मेरो भाइ क्रूर छ, बबर शमशेर प्रधानमन्त्री हुन्छ, श्रीतेन भन्नुहुन्थ्यो अरे राणा साई नै गयो। पञ्चायत कालमा राजा वीरेन्द्रलाई लाग्थ्यो कि हत्या भए मरिजमानजीको राजीनामा हुन्छ, लोकेन्द्र चन्द ल्याउँछु भन्ने, ल्याउनु भयो लोकेन्द्र चन्द, तर पञ्चायत नै गयो। राजा ज्ञानेन्द्र त्यो बेला के भन्नुहुन्थ्यो अरे भने म झुक्दिनँ बरु टुट्छु भन्नुहुन्थ्यो अरे, एउटा दरखास्त हालेका दललाई चाहिँ प्रधानमन्त्री फ्याँक्दिउँला मिलिहाल्छ नि भन्नुहुन्थ्यो, राजतन्त्रै गयो। जनताको आन्दोलन सुरु भयो भने लोकतान्त्रिक गणतन्त्रै चाहिँ जाँदैन मेरो बुझाइमा, तर नेताहरूको यो तन्त्र कतिपय त जान्छ, त्यसले कतिले ककसलाई बगाउँछ भन्ने कुरा ठेगान हुँदैन। अधिकार कर्मी कृष्ण पहाडी, अब सुनौ तपाईँहरूले नै पठाएका प्रतिक्रिया, प्रस्तुतिमा साथ दिँदैछिन् साथी विनिता दाहाल। निर्वाचन आयोगले नेकपाका सम्बन्धमा पुरानै विधान र कार्य समिति कायम रहेको मान्दै दुवै समूहको पत्राचारबारे केही गरिरहनु नपर्ने निर्णय गरेको छ। आयोगको निर्णयका सम्बन्धमा तपाईँको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफ मध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। ट्विटरमा मोहन पाल लेख्छन्, निर्वाचन आयोगले आफू जोगिने उपाय खोज्यो, मलाई त उसको निर्णय ठिक लागेको छ। हाम्रो फेसबुक पेजमा व्यङ्ग्यात्मक शैलीमा पुष्पा शर्माले लेखेकी छन्, बाटो बाटोमा जुलुस गर्न र एक अर्कालाई गाली गर्न पनि पाइँदैन भनेर आयोगले भनिदिएको भए अझ राम्रो हुने थियो। यदुनाथ सुवेदीको तर्क छ, संवैधानिक निकायले जे गर्नुपर्ने थियो त्यही गर्यो, घरमा दाजु हुँदा हुँदै भाइले मनै दाई हो भन्दै हिँड्दा गाउँले पत्याउनु पनि पर्यो नि। मिलन पौडेल प्रश्न गर्छन्, निर्वाचन आयोगले दल विभाजन सम्बन्धी ऐन कानूनको आधारमा गरेको निर्णय चाहे कुनै समूहको हितमा होस् अथवा अहितमा यसलाई स्वीकार्नुको विकल्प छ र? दनुरी शेर्पाको धारणा छ, बेलैमा निर्वाचन आयोगले ठिक निर्णय गर्यो, दुवै पक्षको निर्णय एवं कदमलाई आयोगले सही हो भनेको भए देश ठूलो संकटमा फस्ने थियो। अब आयोगको अर्को काम तोकिएकै समयमा चुनाव गराउने हुनुपर्छ। आयोगले कसैको पक्ष वा विपक्षमा निर्णय गर्नुभन्दा पनि देशलाई घाटा नहुने गरी निर्णय गरे जस्तो लाग्यो। तर रमेश आचार्यको फरक मत छ, उनी प्रश्न गर्छन्, सत्य त एउटै हुन्छ होइन र? अनिर्णयको बन्दी बन्ने नै हो भने जनताको कर खर्चेर प्रशासक तथा राज्यका विभिन्न निकायलाई राख्नुको प्रयोजन चाहिँ के होला? लक्ष्मण बहादुर सुनार लेख्छन्, जे भए पनि नेकपाका दुई शीर्षस्थ नेताहरू मिल्नेवाला देखिँदैनन्, अन्तिम विकल्प भनेको चुनाव नै हो र निर्णय गर्ने काम जनताको हातमा छ, निर्धारित मितिमा चुनाव गरी बहुमतको सरकार बनाएर देशलाई विकासको गतिमा लैजाँदा राम्रो हुन्छ, एकअर्कालाई गाली गलौज गर्नुमा कुनै फाइदा छैन, साँढेको जुधाई र बाछाको मिचाई मात्र हुन्छ। मदन श्रीको तर्क छ, यो निर्वाचन आयोगको असक्षमताको पराकाष्ठ हो, औपचारिक रूपमा विभाजित भइसकेको अवस्थामा नेकपाको आधिकारिकता सम्बन्धी अन्यल हुनु भनेको दुई समूह बीच झन झगडा बढाउने स्थिति सिर्जना गर्नु हो। जिल्ला स्थित पार्टी कार्यालयहरूमा सुरक्षाकर्मीले सुरक्षा दिनु परेको अवस्था छ, उचित फैसला दिन नसके अप्रिय घटना भएमा त्यसको जिम्मा निर्वाचन आयोगले नै लिनुपर्छ। साँझपखमा नेपाल बाहिरको एउटा विषय, रूसले विपक्षी नेता एलेक्सी नवाल्नीको समर्थनमा भइरहेका रयालीहरूलाई प्रेरित गरेको पश्चिमा देशहरूमाथि आरोप लगाएको छ। शनिबार 10,000 मानिसले प्रहरीको बाक्लो उपस्थितिको अवज्ञा गर्दै रयालीमा सहभागिता जनाए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले सरकार विरोधी प्रदर्शनलाई उनकै शब्दमा गैर कानूनी र खतरनाक भनेका छन्। रूसमाथि नयाँ प्रतिबन्धहरू लगाउनु पर्ने आवाज उठिरहेका बेला त्यसबारे छलफल गर्न युरोपेली संघका विदेश मन्त्रीहरू अहिले ब्रसल्समा छलफलमा जुटेका छन्। इस्टोनिया, लाटभिया र लिथुआनियाका विदेश मन्त्रीहरूले प्रदर्शनकारीहरूलाई पक्राउ गर्ने रूसी अधिकारीहरू विरूद्ध प्रतिबन्धात्मक कदमहरू चालिनुपर्ने माग गरेका छन्। नवाल्नीलाई पक्राउ गरेको विषयलाई लिएर रूसमाथि थप प्रतिबन्धहरू लगाउन पोल्याण्डका राष्ट्रपतिले पनि युरोपेली संघलाई आह्वान गरेका छन्। एक साता अघि रूस फर्किएपछि पक्राउ परे लगत्तै नवाल्नीले प्रदर्शनका लागि अपील गरेका थिए। शनिबार रूसको करिब 100 शहर र नगरहरूमा प्रदर्शनहरू भएका थिए। राजधानी मस्कोमा दंगा प्रहरीले प्रदर्शनकारीहरूलाई कुटेको र घिसारेको देखिएको थियो। पर्यवेक्षकहरूले राजधानीमा भएको प्रदर्शन दशकमै ठूलो भएको र देशभर भएका अन्य प्रदर्शन पनि यसअघि कहिले नभएको स्तरमा भएको बताएका छन्। प्रदर्शनमा सहभागी हुनेहरूमा युवाहरूको संख्या उल्लेख्य थियो। सरकारले गरेको भनेको भ्रष्टाचारमाथिका खोजहरू विपक्षी नेता नवाल्नीले अनलाइनमा राख्न थाले यता उनको समर्थनमा युवाको ठूलो जमात आकर्षित भएको छ। एउटा त्यस्तै अनुसन्धान गत साता सार्वजनिक भएको थियो जसमा पुटिनले अरबौं डलरमा दरबार बनाएको दावी गरिएको थियो। युट्युबमा राखिएको उक्त दरबारको भिडियो 8,50,00,000 भन्दा बढी पटक हेरिसकिएको छ। फेरि नेपाल। भारतको मोतिहारीदेखि नेपालको अमलेखगंजसम्म पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी हुन थालेपछि नेपाल ऑयल निगमले अब 119 किलोमिटरका दुईवटा पाइपलाइन विस्तारको कामलाई अघि बढाइएको जनाएको छ। एउटा अन्तर्देशीय र अर्को आन्तरिक पाइपलाइन निर्माण सम्बन्धी अन्तिम रेखाङ्कनको काम सकिएको निगमका प्रवक्ताले बताए। सुनौ झापाबाट उमाकान्त खनालले पठाएको यो रिपोर्ट। 50 किलोमिटर एउटा अन्तर्देशीय र 69 किलोमिटरको अर्को आन्तरिक पेट्रोलियम पदार्थ ढुवानीका लागि पाइपलाइन निर्माणको काम एकैसाथ अगाडि बढाइएको नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए। अम्लेगंजदेखि लोथरसम्म त्यो पाइपलाइनको एक्सटेन्सनको कार्यक्रम अहिले त्यो चलिरहेछ एउटा, भने अर्को चाहिँ सिलिगुडीदेखि चारालीसम्मको चाहिँ चलिरहेछ। अरू रुटको अहिले तत्कालमा हाम्रो प्लानिङ छैन। पाइपलाइन निर्माणका लागि अन्तिम रेखाङ्कनको काम सम्पन्न भई आगामी फागुन महिनामा निर्माण सुरु हुने निगमले जनाएको छ, जसका लागि नेपाल आयल निगम र भारतीय आयल निगम बीच सम्झौताको अन्तिम तयारी भएको प्रवक्ता उपाध्यायले बताए। यो अब टेक्निकल एग्रिमेन्ट हुने क्रममा छ। आइओसी र एनओसीको बीचमा टेक्निकल एसिस्टेन्स हामीले उसँग लिने हो, इन्डियन आयल कर्पोरेसनसँग। हाम्रो त त्यस्तो किसिमको एक्सपर्टिज पनि छैन। पाइपलाइन विस्तारको काम अघि बढेपछि पेट्रोलियम व्यवसायमा उत्साह थापिएको छ। ढुवानी खर्च, भारतमा ट्याङ्कर पार्किङ शुल्क लगायत झन्झट जस्ता तनावबाट मुक्तिको आशा गरेका छन् व्यवसायीले। मेची पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष नवीन कोइराला। अन्तिम खर्च 6,000 रुपियाँ लाग्छ सिलगढीबाट यहाँ लोड लिएर आउँदाखेरि। सो त हामीलाई प्लस भएर जान्छ। मिसावट, चोरीका कुराहरू, अनि कहिले स्ट्याक हुने, कहिले नाकाबन्दी हुने, कहिले भन्सा ढिलो हुने, यस्तो कुराहरू आफै अब सकिन्छ। झापाको चारालीमा निगमको 23 बिघा जमिनमा पेट्रोलियम पदार्थ भण्डारणका लागि डिपो निर्माणको प्रक्रिया पनि सुरु भइसकेको निगमले जनाएको छ। निगमका अनुसार उक्त भण्डारणमा 12,050 किलोलिटर पेट्रोल, 28,050 किलोलिटर डिजल, 400 किलोलिटर मटितेल र 1,250 किलोलिटर हवाई इन्धन भण्डारण गर्न मिल्ने गरी डिपो निर्माण हुँदैछ। अहिले बिक्री भए पनि नभए पनि बुक गरिएको मात्राको पेट्रोलियम पदार्थ भारतबाट ट्याङ्करमा ल्याउनै पर्ने बाध्यता छ। तर डिपो निर्माण भइसकेपछि त्यस्तो नहुने मेची पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष कोइराला बताउँछन्। डिपो बनिसकेपछि हामीले जति बिक्री भयो त्यति मात्रै ल्याए भयो, त्यसको साथसाथै उपभोक्तालाई पनि फाइदा हुन्छ, किनभने अब ढुवानी कस्ट नलागिसकेपछि रेटमा पनि समय हुन्छ। डिपोमा भण्डारण गरिएको पेट्रोलियम पदार्थले प्रदेश एकमा बढीमा 60 दिनसम्म आवश्यक पर्ने मागलाई धान्न सक्ने निगमको अनुमान छ। उमाकान्त खनाल, बीबीसी, झापा। अब आजको अन्तिम विषय, मिठो खाना, राम्रो लुगा, पर्याप्त खर्च भन्दा वृद्धावस्थामा परिवारको साथ र माया सबैभन्दा माथि हुने वृद्ध महिलाहरू बताउँछन्। उनीहरूसँग कुराकानीका लागि समय निकाल्न नसक्ने, सन्चो बिसन्चो नसोध्ने अथवा उनीहरूको आवश्यकतापट्टि ध्यान नदिने सन्तानको व्यवहारले धेरै वृद्धाहरूको जीवन पीडादायी बनाएको जानकारहरू औँल्याउँछन्। थप चर्चा मतिना थुवाना बासुबाट।
दुईवटा घर उनकै नाममा छ, आठौं पनि जग्गाको लाल पुर्जा पनि उनकै नाममा छ। तर उनको मुहारमा न हाँसो छ न त ज्यानमा तागत नै। शरीरले साथ दिएका बेला बुढाबुढीलाई हेरचाह गर्ने दिवा केन्द्रमा गई समय कटाउँछिन्। साँझ परेपछि घर फर्कन पर्ने उनी आफ्ना पाइलाहरू त्यति हतार नगर्ने बताउँछिन्। भन्छिन्, श्रीमान हुन्जेल लगभग सबै ठिक थियो। पाँच नाति नातिना, दुई छोरा र बुहारीहरू सबैले राम्रै व्यवहार गर्थे। श्रीमान सँगै आफ्नो मान मर्यादा र अस्तित्व गुमेको उनी बताउँछिन्। बोलाए कसैले सुन्दैनन्। खाना खाँदा म एक्लै हुन्छु, लुगा आफै धुन्छु। काठमाडौँकी 87 वर्षीय कृष्ण कुमारी श्रेष्ठको यो अवस्थाले हाम्रो समाजका धेरै आमा र हजुर आमाहरूको अवस्थाको प्रतिनिधित्व गर्ने आमा घरकी दिलशोभा श्रेष्ठ बताउँछिन्। जुन आमाले परिवार जन्माइन्, जुन आमाले परिवार जोगाइन्, तिनै परिवार स्याहार्ने आमा परिवारबाट तिरस्कृत हुँदा धेरै आमाहरू बेवारिसे अवस्थामा पुगेको र कतिको पशु तुल्य मरण भएको उनी सुनाउँछिन्। पिण्ड खुवाउने छोराछोरी, दागबडी दिने छोराछोरी असल होस् भनेर प्रार्थना गरिरहेको हजुर आमा हजुर बालाई माया गर्नलाई पारो उचाल्नु पर्छ र के सुनको ढिक्का दिनु पर्छ र आजका वृद्धहरू कम्तीमा 60 वर्ष पहिले जन्मिएका हुन्, जो आजको दिनमा जस्तो शिक्षा, स्वास्थ्य, सिप, सूचनाको सहज पहुँचमा थिएनन्, जसको अधिकांश समय घाँस दाउरा, खेतबारी र धुवाले भरिएको चुलोमा बित्यो। कतिको आफ्नो भन्ने कुनै जग्गा जमिन वा सम्पत्ति पनि छैन। धेरै बालबच्चा हुर्काएका, शरीर थिलथिलो बनाएका ती आमाहरू तिनै बालबच्चाको कटुवचन र व्यवहारको शिकार बनिरहेको भन्छन् एजिङ नेपालका संस्थापक कृष्ण मुरारी गौतम। ज्येष्ठ नागरिकलाई सेवा सुविधा दिने सवालमा राज्यले पर्याप्त उदारता नदेखाएको गौतमको भनाइ छ। राज्यका कयौं नीति तथा कार्यक्रमले ज्येष्ठ नागरिकलाई सम्बोधन नगरेकोमा उनी असन्तुष्ट देखिन्छन्। वार्षिक 3.5% दरले बढ़िरहेको ज्येष्ठ नागरिकको संख्यालाई उचित व्यवस्थापन गरी तिनको जीवनलाई हरेक हिसाबले सुरक्षित र आत्मसम्मानले भरिएको बनाउन अब कम्मर कस्ने बेला आइसकेको भन्दै पढेर जान्नेलाई मात्र महत्व दिइने नेपाली समाजमा पढेर जान्नेहरूको ज्ञान र सिप बारे खोजी गरी उमेर सुहाउँदो कार्यक्रमहरूको थालनी गर्नुपर्ने उनी बताउँछन्। अहिले भएका बुढा बुढीको स्थिति सुधार गर्नको लागि यो समाजले अहिले केही गरेन भने 40 वर्ष पछाडि पनि तपाईँ यो समाजमा जब तपाईँ बुढी हुनुहुन्छ तपाईँलाई ठ्याक्कै यही समाज फेला पार्नुहुन्छ। जहाँ तपाईँ हेपिङ हुन्छ, जहाँ बस रोक्दैन तपाईँ देखेपछि, हरेक काममा अर्कामा भर पर्नु पर्छ। युवा पुस्तालाई यस नागरिक बारे पढाउनु पर्यो। बुढा बुढीलाई अहिलेको जमानाको प्रविधि प्रयोग गर्न सक्नु, सक्षम बनाउनु शिक्षा नै हो। हाम्रा सबै हजुर बुवा र हजुर आमाहरू अशक्त र अध्यक्ष छैनन् भन्छन्। वृद्धहरूलाई सशक्त र सुखी जीवन दिने अभियानमा जुटेकी लोरिना स्थापित उनीहरूको सेप मार्फत उनीहरूलाई बुढेसकालमा थोरै आमदानी, जिउने नयाँ ऊर्जा र पहिचान दिने कोसिस गरिरहेको उनी बताउँछिन्। अघि भने नेवारीमा हजुरआमै भयो नि होइन, थुप्रै हजुरआमा मात्रै होइन हजुर बुवाहरू पनि हुनुहुन्छ जसले त्यो सामानहरू बनाउनुहुन्छ, क्रोसे होस्, सिल्भर ज्वेलरी होस्, मूर्तिकला होस्, उहाँहरूले जुन उहाँहरूको प्यासन जुन छ बनाउने इच्छा, उहाँहरूको स्किल जुन छ त्यसलाई युज गरेर बनाउने सामानहरू चाहिँ हामी बेच्छौँ। उहाँहरूलाई त्यसको रिकग्निसन आउँछ, उहाँहरूलाई किसिमको खुसी दिइरहेको छ। नयाँ पुस्तालाई परिवारका सदस्यसँग निरन्तर संवादमा रहन अनुरोध गर्ने उनी त्यसले आपसमा अमूल्य खुशी र सन्तुष्टि मिल्ने बताउँछिन्। मतिना तना बासु, बीबीसी काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जेलमा रहेका विपक्षी नेता अलेक्सी नवाल्नीको रिहाईको माग गर्दै 10,000 मानिसहरूले देशभर गरेको प्रदर्शनको निन्दा गरेका छन्। दुईवटा घातक दुर्घटना यता थन्किएको 737 म्याक्स विमानको सुरक्षाबारे गोप्य जानकारी चुहाउनेहरूले नयाँ चासोहरू व्यक्त गरेका छन्। भारतको सुरक्षा स्रोतका अनुसार विवादास्पद सीमा क्षेत्रमा भएको लडाईमा भारत र चीन दुवै तर्फका सेनाहरू घाइते भएका छन्। युगाण्डाको उच्च अदालतले विपक्षी नेता बोबी वाइनको घर घेर्न बन्द गर्न देशको सुरक्षा फौजलाई आदेश दिएको छ। अन्तर्राष्ट्रिय श्रम संगठनले कोरोना भाइरसको विश्वव्यापी महामारीले गर्दा काम गर्ने समयमा आएको कमीका कारण 25 करोड़ हाराहारी जागिर गुमेको जनाएको छ। र फ्रान्सको स्वास्थ्य नियामकका प्रमुखले COVID-19 कारण देश अहिले चिन्ताजनक अवस्थामा रहेको र तेस्रो लकडाउनमा जाने बारे सरकारले सोच्नुपर्ने बताएका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।